नमस्कार दर्शकवृन्द, म विवेक छेत्री, केटिभीको यो प्रस्तुतिमा हजुरहरु सबैलाई स्वागत गर्दछु। र आज हामी मेडल बम बस्ती स्थित लिम्बु गाउँमा आएको छु। र मेरो पछाडी देख्दै हुनुहुन्छ, यहाँ काम चलिरहेको छ। र हामी बीबी सुब्बाज्यूको घरस्थित एउटा स्विमिङ पुल बनिँदैछ। र हामीले पाएको जानकारी अनुसार यो स्विमिङ पुल एउटा नयाँ टेक्निक लिएर यो स्विमिङ पुल बनिँदैछ भन्ने हामीले सुनेका थियौँ। र कसरी बनाउँदै हुनुहुन्छ यो सबै जानकारीहरू लिएर हामी समक्ष हुनुहुन्छ श्री बीबी सुब्बाज्यू। उहाँ नै हुनुहुन्छ यो स्विमिङ पुल बनाउँदै गर्नुहुने। र आउनुहोस्, उहाँलाई नमस्कार सर। नमस्कार। र केटिभीको यो प्रस्तुतिमा हजुरलाई पनि स्वागत छ है। र केटिभीलाई धेरै धेरै धन्यवाद है, तपाईँ यहाँ आएर हाम्रो जुन हामीले जुन यो अब एउटा योजना गर्दैछौँ है, र तपाईँहरूले यो सब कालिम्पोङको जनताहरू माझ राखिदिनुलाई आइदिनु भयो, यसको लागि आगो भाइ धेरै धेरै धन्यवाद। हामीले सुनेको थियौँ कि यो नयाँ टेक्निक लिएर त हजुरहरूले गर्दै हुनुहुन्छ, र यो कसरी प्रेरणा पाउनुभयो र कसरी तपाईँले यो स्विमिङ पुललाई म एउटा नयाँ टेक्निकमा नयाँ टेक्निक लिएर यसलाई बनाउँछु भन्ने तपाईँले विचारधारा राख्नुभयो? हजुर, विशेष चाहिँ अब यो स्विमिङ पुल बनाउनुको देखि चाहिँ विशेष हाम्रोमा चाहिँ क्या ड्रिङ्किङ वाटर सोर्स आफ्नै भएको कारणले र यहाँ प्रशस्त मात्रामा पानी छ, त्यसले गर्दा हामी एउटा स्विमिङ पुल बनाउने हामीले अब विचार गऱ्यौँ परिवारले। र अहिले दिनदिनै जुन चाहिँ अब हाम्रो ग्लोबल वार्मिङ बेसी भएकोले गर्दा चाहिँ प्रायः अहिले नानीहरू प्रायः खोला पुलतिर नै रुचाउँदैछ, र यसमा चाहिँ अब केही फाइदा हुन्छ भन्ने हेतुले यो काम थालियो। र कसरी सोच्नुभयो कि अस्ट्रेलियन कम्पनीलाई इन्ट्रोड्युस गराउँछु कालिम्पोङ जस्तो ठाउँमा र त्यहाँको टेक्नोलोजी यहाँसम्म लिएर आउँछु भन्ने, यो विचारधारा तपाईँले कहाँबाट पाउनुभयो? कतैबाट तपाईँ प्रेरित हुनुभयो कि कसैले तपाईँलाई सजेस्ट गरेको थियो कि? हामीले एउटा सिम्पल तरिकाले पहिला सोचेको थियौँ है, र यसरी गर्दै जाँदा चाहिँ मलाई पङ्कज भाइले, उहाँ पालदेवज्यूको साथै यहाँ एउटा आशिष छेत्री भाइ हुनुहुन्छ कालिम्पोङकै लोकल हो, उहाँहरूले एउटा प्रेरणा दिनुभयो। र उहाँ मैले अर्कै टेक्निकमा बनाउँदै थिएँ र उहाँहरू आएर जुन मलाई एउटा प्रेरणा दिनुभयो र म यसमा एकदमै प्रभावित भयो है, त्यसले गर्दा चाहिँ म होइन म राम्रै तरिकाले गर्छु, किनभने अब अहिलेको एजमा चाहिँ कस्तो हुन्छ नि, अब जुन चाहिँ राम्रो टेक्निक है त्यसलाई नै मान्छेले बेसी प्रिफर गर्छ, त्यसले गर्दा होइन हामी यो अब उहाँले जुन पाराले गर्नुहुँदैछ अब अस्ट्रेलियन टेक्नोलोजी अनुसार यही नै हामीले नै चुज गर्यौँ क्या यसलाई नै। तपाईँले यसमा मतलब के अरू चिजहरू सायद आएको लागि हो कि, वा त यो त यो हजुरले एउटा एजुकेसन सिस्टमको लागि हो कि स्विमिङ क्लासेसहरू पो गराउनुहुन्छ कि, वा यसमा र मान्छेहरूले कसरी यसको बेनिफिट लिन्छन्? विशेष यो चाहिँ हामीले अब कमर्सियल उसमा राख्नेछौँ है, र मेरो त होइन, मेरो छोरा दुष्यन्तरा सुब्बा उसलाई नै मैले सब कुरो अब यो मेरो यो जति नै यहाँको मेरो प्रोपर्टिजहरू छ है मैले उसको नाममा सबै नै अब गिफ्ट गरिसकेको छु। र अब उसलाई चाहिँ हामीले अब सब हाम्रो प्रायः सबै फ्यामिली हामी बाहिर छ है, र अब एउटै भएको छोरा पनि बाहिर नजाओस् भन्ने हेतुले बरु यहीँ नै केही गरी खाओस्, र सँगसँगै यहाँको कतिजना शिक्षित बेरोजगार युवा युवतीहरू छ है, उनीहरूलाई पनि गाउँमा केही अब सहयोग होस् भन्ने हेतुले यो खालि हो काम यहाँ। फ्युचरमा चाहिँ हामीले यहाँ होमस्टेहरू है र अन्य कतिवटा अब हाम्रो ट्रिटमेन्टहरूको लागि पनि हामीले सोचेको छौँ, अलिकति अब टुरिस्ट एट्र्याक्सनै पारौँ भन्ने हामीले सोचेको छौँ क्या यो जग्गालाई चाहिँ। दर्शकवृन्द, हामीले अहिले भर्खर श्री बीबी सुब्बाज्यूसँग बात गऱ्यौँ, र हामी समक्ष यो जुन चाहिँ प्रोजेक्ट हुँदैछ यो प्रोजेक्टको इन्जिनियर श्री पालडुबजी हामीसँग पनि हुनुहुन्छ। केटिभीको यो प्रस्तुतिमा तपाईँलाई स्वागत छ है, यो प्रोजेक्टको इन्जिनियर। नमस्कार केटिभीलाई र हाम्रो सम्पूर्ण केटिभीको दर्शकहरूलाई मेरो नमस्कार। र प्रथम म हाम्रो दाई प्रबन्धकजी बिबी
वीर बहादुर सुब्बा ज्यू वहाँको छोरा दुसान ज्यू ले चाहिँ एउटा ठुलो कालिम्पोङको बासिन्दा र लोकली यही लिम्बू गाउँको बासिन्दा र युवाहरूलाई केही गर्छु भन्ने इच्छुक मन भित्री मनबाट उहाँहरूको एउटा मनोबल बलियो भएर अगाडि बढाएको एउटा प्रोजेक्ट हो र यो चार एकरको प्रपर्टी यहाँ देखिराख्नु भएको छ भोलि गएर हाम्रो यहाँनिर टेन्टेड क्याम्प आउँछ होमस्टे आउँछ यहाँ क्यान्टिनहरू हुन्छ रेस्टुरेन्टहरू हुन्छ र पुल त देखिहाल्नुभयो पछि हामीले सोना भन्ने नेक्स्ट फेजमा सोना छ स्टिम छ जाकुजी हामी राखिराखेको छौँ अब यो खालको सुविधा हामीले एउटा रिक्रिएसनल हाइजेनिक र आफ्नो एउटा भनौँ न सम्पूर्ण हेल्थ वाइजको सम्पूर्ण यो हेल्थ सम्बन्धीको सुविस्ता हामीले एउटा अगाडि कालिम्पोङको बासिन्दालाई हामी लिएर आउँदैछौँ र अब यो स्विमिङ पुलको अब आजको दिनमा जुन चाहिँ हामी कालिम्पोङमा यो ढलान भइरहेछ यो चाहिँ एउटा हामी इतिहास रच्नु गइरहेछौँ इतिहास किन भन्दाखेरि आजभन्दा पहिला जति स्विमिङ पुल बने कालिम्पोङमा धेरै दार्जिलिङ डिस्ट्रिक्टमा गान्तोकमा बनेको होला धेरै जग्गामा होइन गान्तोक त होइन कालिम्पोङ र दार्जिलिङ डिस्ट्रिक्टमा जति बनेको छ त्यो चाहिँ पहिला आजभन्दा एट सेन्चुरीमा जुन चाहिँ पुल बन्थ्यो र त्यो पुलमा हल्का टाइल लगाएर त्यो हिसाबले बन्थे तर आजको दिनमा चाहिँ यो हाम्रो हेर्नुहोस् टोटल्ली यो नसा देख्नुहुन्छ यसको फिल्ट्रेसन सिस्टम पानी आउने पानी जाने फिल्टरहरू बस्ने पर पाइपहरूको यहाँ खनिराखेको देख्नु भएको छ त्यो सबै डल्फिनको वाटरफल झरनाहरू छ त्यसमा पर अर्को एउटा झरना त्यहाँ डबल झरना यो सम्पूर्ण गर्दाखेरि यसलाई आजकल हामीले के भन्छौँ स्विमिङ पुल भन्ने एउटा पुरानो टर्म हो यो चाहिँ हाम्रो डिजाइनर पुल हो डिजाइनर पुलमा हामी अर्कै युगमा हामी टेक्दैछौँ म आफै चाहिँ अस्ट्रेलियाको च्याट्सन इन्जिनियरिङ र विल्टन इन्डस्ट्रिज बोथ यो पर्थमा बेस भएको कम्पनीहरू हो अहिले पनि चलिरहेछ उहाँहरूसित म टाइअप गरेर अगाडि बढेर यो 25-30 वर्ष मैले स्विमिङ पुल बनाइरहेको छु र अलिकति म के भन्न चाहन्छु जुन चाहिँ अब हामीले फिल्ट्रेसन सिस्टम यहाँ लिएर आएको छौँ त्यो चाहिँ अब वर्ल्डको टप ए क्लास भनेको चाहिँ हेवर्ड त्योभन्दा सेकेन्ड तर धेरै राम्रो वर्ल्ड उसले एक्सेप्ट गरेको एमएक्स कम्पनीको फिल्टर दुईवटा फिल्टर तिनवटा पम्प यो टोटल्ली देख्नु भएको छ 180,000 लिटरको हो हाम्रो पम्पले 25,000 लिटरको थ्रो फ्याँक्छ भन्दाखेरि चार घन्टामा लगभग एक लिटर फ्याँक्छ 1,00,000 लिटरको टर्नओभर हुन्छ दुईवटा पम्पमा 2,00,000 लिटर भन्दाखेरि 4 घन्टामा यो होल स्विमिङ पुल एक खेप हामीले फिल्टर गर्छौँ र 8 घन्टामा स्वाभाविक 2 खेप हामीले फिल्टर गरिसकेको हुन्छ र फिल्टर मात्रै होइन यसमा वाटर टेस्ट हुन्छ एल्कलाइन टेस्ट हुन्छ पिएच टेस्ट हुन्छ जुन चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसनले बनाएको डिजाइन छ एउटा मापदण्ड छ त्यो मापदण्ड अनुसारको पानी जुन चाहिँ हाइजेनिक हाम्रो बडीलाई सुइटेबल हुन्छ त्यो खालको पानी हामीले यहाँ कन्ज्युमरलाई र कालिम्पोङको बासिन्दाहरूलाई हामीले त्यो खालको पानी यहाँ क्रिस्टल क्लियर जसमा कि एउटा पैसा फ्याँक्नु भयो भने तलपट्टि सानो पैसा पनि त्यो हाम्रो गहिराईमा देख्न सक्छ त्यो खालको पानी कालिम्पोङको जनताले पाउनेछ सेफ्टी म्याटर्सहरू अहिले धेरै ध्यानमा राख्नुपर्छ किनभने हामी सुन्छौँ कि स्विमिङ पुलमा चिप्रेर मान्छे लडेर दुर्घटना भयो र यो सेफ्टी म्याटर्सहरूलाई तपाईँले कतिको ध्यान दिनुभएको छ र अगाडि गएर यसको बेनिफिट पनि त पाउँछ होला नि त है हजुर यसको बेनिफिट के छ भने सेफ्टी म्याटर्समा सायद यो गर्वसाथले हामीले के भन्न सक्छौँ भने हाम्रो कालिम्पोङमा यो स्विमिङ पुलले जति सेफ्टी म्याटर्स अप्नाएको छ त्यो कुनै पनि स्विमिङ पुलले गरेको हुँदैन फर्स्ट हाम्रो जुन चाहिँ लाइफगार्ड जुन चाहिँ सुरक्षामा राखेको हुन्छ उहाँहरू फुल्ली क्वालिफाइड फुल्ली ट्रेन हुन्छ उहाँहरू यतिसम्म ट्रेन हुन्छ कि उहाँको रेस्पिरेटरी उसमा इमर्जेन्सीमा कसरी दिनुपर्ने माउथ टु माउथ कसरी दिनुपर्ने त्यसकोमा ट्रेन हुन्छ हाम्रो यहाँनिर लाइफ बोय राखेको हुन्छ लाइफ बोयमा डोरी बाँधेको हुन्छ जसमा न एउटा सानो बच्चा पौडिन खेल्नेले पनि डुब्दै गरेको बच्चामा एक व्यक्तिलाई त्यो लाइफ बोय फ्याँकेर डोरीले तानेर बचाउन सक्छ र जुन चाहिँ यो स्विमिङ पुलको डेप्थहरू गहिरोहरू जुन चाहिँ यो मापदण्ड छ तपाईँ हामीले बनाएको मापदण्ड होइन एउटा यो त वर्ल्ड हेल्थ अर्गनाइजेसनको एउटा फोरमले प्लेटफर्ममा बनेको एउटा म्यान्डेटरी यो हुनुपर्छ भनेर जस्तै यतापट्टि हामी गहिरोमा जस्तै 3 फिट छ र गहिरोमा 5 फिट र स्यालो एन्ड हाम्रो 3 फिटको हिसाबले हामीले बनाएको छ जुन चाहिँ यो म्यान्डेटरी यो पारा बन्नुपर्छ यो हामीले जुन चाहिँ रड बाइन्डिङ भन्छ यो जुन चाहिँ त्यो पनि एउटा वेट एउटा लोड बेरिङ क्यापेसिटी हुन्छ एउटा बाँसको फरकै वेट होला एउटा प्लाइवुडले एउटा बोक्ने एउटा फरकै होला यो न हाम्रो उसले बोक्ने एउटा डोकोले बोक्ने एउटा वेट हुन्छ स्विमिङ पुलको पनि एउटा वेट हुन्छ यो एउटा हरेक रडको आफ्नो आफ्नो वेट हुन्छ त्यो वेटलाई
equally distribute garnu garnu ko lai jun pala yo rod bind gareka chhau bhaneko hamle 180 liter la hamle weight bhandaino hamle at least into 10 at 180 liter into 10 times tela chai weight manchu tyo khalko weight capacity la hamle yo milayera hamle yesko rod binding gare tyo 180 into 10 kina bhanda khari bholi gaera kunai din bhukam aunu sakcha yaha bhukam auda ta pani chhalkalincha tyo chhalkindana khari tele gaera bhitama lagcha haina tyo bhitama tyo jun chai pressure le bhitala lagcha tyo pressure lai yele withstand garnu paryo tyo karan le garda khari ho natha ta hamle euta plastic matte ochhay bhane ta hunthyo ni hamle halka rally ma dekhirahe chhau ni tyo khalko haina tara tele yo chai full fledgedly tyo usle hechi arko jun chai hernus yanera jun chai yo pani ko inlet haru ho yo pani ko return kasari farkine ho यहाँनिर कस्तो यतिसम्म बनेको छ कि भोलि एउटा कागजको एउटा डुङ्गा बनाउनुहोस् डुङ्गा बनाएर यहाँ राख्यो भने त्यो डुङ्गा यतापट्टि स्यालोपट्टि बगेर आउँछ त्यो पानीको फ्लो नै त्यो पारा बनाएको छ किन त्यो फ्लो किन भन्दा भोलि कतै कल एकजना डुब्दैछ भने पनि त्यसलाई अलिकति पानीले ठेलिदियो बच्चालाई ठेल्यो भने पनि त्यो अलिकति त्यो स्यालो एन्डमै आउने भयो नि त त्यो गर्दाखेरि हाम्रो यति एक डुब्नु र बाँच्नु भनेको त यही नाकको एउटा सानो लाइन हो त्यसबाटै हामी बाँच्नु सक्ने भन्ने हाम्रो त्यो प्रेसर वाटर प्रेसरले पनि डिजाइन गरेर राखेको हुन्छ तर यो डिजाइन मैले बनाएको होइन यो डिजाइन भनेको स्विमिङ पुलमा हुनै पर्ने डिजाइन हो त्यो अनिवार्य रूपले एउटा भनौँ न त्यो डिजाइन राख्नुपर्ने हो हामीले गरिरहेको छौँ त्यसलाई फलो गरेर त्यो नर्म्सलाई हामीले फलो गरेर अगाडि बढिरहेको छौँ के हुन्छ कि समरमा अलिक पानीलाई चिसो बनाउने या त विन्टरमा पानीलाई तातो बनाउने सिस्टम्सहरू पनि छ यसमा ए डेफिनेटली किनभने प्रथम त अब हाम्रो स्प्रिङ वाटर सोर्स हो त्यो नै अहिलेको टेम्परेचर र स्प्रिङ वाटरको सोर्समा लगभग मेरो हिसाबले 8 to 9 degrees फरक छ हाम्रो स्प्रिङ वाटर अहिले यहीँ छ सोर्स गएर पानी पिउनु भयो भने फ्रिजबाट निकालेको चिसो जस्तो पानी छ त्यसकै माथि त्यो पानी चाहिँ हाम्रो ब्यालेन्स ट्याङ्कमा आएर बस्छ त्यो भनेको ब्यालेन्स ट्याङ्कमा अझै अँध्यारोमा सुनसान राख्दाखेरि लगभग 3 degrees अझै घट्ने भयो जाँदाखेरि बाहिर निस्केर आउँदाखेरि ल हेर्नुहोस् हाम्रो जुन चाहिँ फिल्टर वाटर जुन चाहिँ 36 डायको एमोक्स फिल्टर स्यान्ड फिल्टर त्यसको थ्रुबाट हाम्रो पम्प गरेर त्यहाँभित्र मिडिया हुन्छ फिल्टरको एउटा भेसल मात्रै होइन त्यहाँभित्र अनेक त्यो मिनरल्सहरू हुन्छ त्यसले अनेक हिसाबले फिल्टर गरेको हुन्छ त्यो फिल्टर्सहरूबाट हामी मिडियाबाट हामीले पानी निकालेर यहाँ स्विमिङ पुलमा पठाउँदाखेरि बाहिरको टेम्परेचर लगभग 22 degrees 23 degrees छ भने हाम्रो पुल डेफिनेटली एकदम लुक वर्म अराउन्ड 18 degreesमा कम्फर्टेबली मान्छेलाई यो आजको दिनको टेम्परेचर होला मेरो विचारमा लगभग 27-28 दिनमा 18 degreesको एकदम कुल ब्युटिफुल टेम्परेचरमा क्रिस्टल क्लियर पानीमा कालिम्पोङको जनताले यो खालको के भन्नु आज अब तपाईँलाई दुबईको टप एकदम या सिङ्गापुरको उस मरिना बेमै बसेर खेलिराखेको महसुस गर्नु पाउनुहुन्छ र हवस् त दर्शकवृन्द हामी आएको थियौँ आज मिडलबम बस्ती लिम्बु गाउँस्थित श्री बिबी सुब्बा सरजीको घरमा र यहाँको निजी बासस्थानमा यो ठुलो प्रोजेक्ट एउटा उहाँले स्टार्ट गर्नुभएको छ र अगाडि टुरिज्मलाई लिएर होमस्टेलाई लिएर जुन चाहिँ कुराहरू उहाँले गर्नुभयो र यो प्रोजेक्टलाई अगाडि लिएर जाने र अगाडि गएर कालिम्पोङको एउटा नाम राख्ने भन्ने जुन चाहिँ उहाँको धारणा छ त्यसलाई हामी धेरै धेरै सराह गर्छौँ र उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ र कङ्ग्रेचुलेसन्स छ उहाँलाई र अगाडि गएर जुन चाहिँ यो प्रोजेक्ट उहाँको सफल भएर जाओस् हामी यो पनि उहाँलाई शुभकामना दिन चाहन्छौँ र कालिम्पोङमा कुनै पनि यस्तो प्रोजेक्ट्सहरू हुँदैछ भने त्यो पनि हामी प्रस्तुत गर्नेछौँ र अहिलेलाई क्यामेराम्यान कुन्दन पोखरेलज्यूसँग म बिदा लिन चाहन्छु धन्यवाद